ए जा जा माइत जा त। हेलो कता छस्? म माइत छु। ए म घरै छु के यार, यो बुढीले जति बेला नि माइत माइत भनेर मुखमै झुन्डियो। मेरो बुढी नि माइत गई हेर आज दाजुभाइ मिलेर टक्क कतै शान्तिमा जाम। शान्तिको बुढो नि माइत गह? को शान्तिको बुढो हो? मतलब प्रकृतिमा जाम के। ए त प्रकृति तिमी जानी, म चाहिँ शान्ति तिमी जानी हुन्न, म नि प्रकृति तिमी जानी हो। ए यार यो शान्ति प्रकृति को हो फेरि? म ओल्ड हाउस क्याफे छु, यहीँ आइज, यहीँ रमाइलो गरौँ ल। तिज हो नि त, बुढी नि माइत जान्छ, यही बेला हामीले रमाइलो गर्नु पर्यो नि त। दर त हामीले पनि खान पर्यो नि त। भाइ 2 प्याक लिनुहोस् सर। ल खाम भाइ। तर मेरो बुढीले त व्रत बस्ने भने थियो यार। व्रत? तर व्रत भयो नि केही हुन्न भाइ, यो खाना त ल चस चस। लास्ट हार्ड रहेछ भाइ, खानै नसकिने। हार्ड लाग्यो? यसो गऱ्यो पानी हालेर खाना त। हुन्न हुन्न, बुढीले पानी पनि नखाइकन व्रत बस्ने भने पानी त खानै हुन्न। भनेपछि त कसरी खानी त यार? यसो गरौँ, शीतल मगाम भाइ, 2 प्लेट रोस्ट ल्याइदेऊ त। ए भाइ व्रत हो के, मासु पनि खान मिल्दैन। भनेपछि आइडिया, फलफुलसँग खान त मिल्यो नि व्रतमा। फलफुल त जति नि मिल्यो नि।